सुखी नभवन्तु ते। यस वर्षको अन्तिम एकादशीका दिन यति काम नबिर्सिकन गर्नुहोला। 2078 साल चैत्र 29 गते मङ्गलबारका दिन यस वर्षको अन्तिम एकादशी भनेको कामदा एकादशीको दिन परेको छ। कामदा एकादशी व्रत तिथि परेको छ। चैत्र शुक्ल एकादशीलाई कामदा एकादशी भनिन्छ, जुन कुरा तपाईलाई पनि थाहा होला। यो कामदा एकादशीको व्रत अनिवार्य गर्नुस् है मेरो प्यारे हजुर। यदि व्रत गर्न सक्नु भएन भने पनि कमसे कम सात्विक भोजन गरेर भगवान श्री हरि विष्णुको, श्री नारायणको नाम स्मरण गरेर यो दिन व्यतीत गर्न चाहिँ नबिर्सनुस् है मेरो प्यारे हजुर। यो कामदा एकादशीको बेग्लै महत्त्व छ, विशेष महत्त्व छ। त्यसकारण यी कुराहरू भनिरहेको छु मैले। 2078 सालको अन्तिम एकादशी भएका कारण यो दिन तपाईँ व्रत बसेर भगवान श्री हरि विष्णुसँग, हे नारायण, यो वर्षसम्म जानेर वा नजानेर मबाट केही पापहरू भए होलान्, मबाट केही कुकर्महरू भएका रहेछन् भने पनि भएका होलान्। यदि भएका रहेछन् भने कृपया गरेर मलाई यो पापबाट मुक्ति दिलाउनुहोला प्रभु। अबदेखि म जानी जानी कसैमाथि पाप गर्ने छैन, कसैमाथि दुराचार गर्ने छैन, कसैमाथि अन्याय गर्ने छैन भनेर तपाईले भगवान श्री नारायणको, भगवान श्री हरि विष्णुका अगाडि भन्नुस्। यसरी प्रार्थना गर्नुस्। तपाईलाई कामदा एकादशीको व्रतको कथा पनि सुनाउँछु आजको भिडियोमा, ध्यान दिनुहोला। जुन कथाको श्रवण मात्र गर्नाले पनि तपाईलाई पापबाट मुक्ति मिल्छ भनेर एकादशी महात्म्यमा व्याख्या गरेको छ मेरो प्यारे हजुर। कामदा एकादशीको व्रत कथा सविस्तार सुन्नुहोस् है। एक दिन राजा युधिष्ठिरले, कसले? राजा युधिष्ठिरले भगवान श्री कृष्णसँग सोधे, हे कृष्ण, चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीका बारेमा वृत्तान्त व्याख्या गरिदिनुस् न, वृत्तान्त बताइदिनुस् न भनेर युधिष्ठिरले भनेपछि भगवान श्री कृष्णले सविस्तारमा व्याख्या गर्नुभएको सन्दर्भ यसरी अगाडि बढ्छ, म सुनाउँछु तपाईलाई। एक दिन रत्नपुर नामको एक सुन्दर ठाउँ, जहाँ एउटा विशाल सुनको महल थियो, दरबार थियो, त्यही ठाउँमा एउटा नागलोक थियो, जहाँ भयंकर भयंकर विशाल विशाल डरलाग्दा नागहरू बस्थे त्यो लोकमा। त्यो सुनको महलमा त्यसबेला क्रूर पुण्डरीक नामक राजाले राज्य गर्थे। के गर्थे? राज गर्थे अथवा राज्य गर्थे। राजा पुण्डरीकको सभामा केही गन्धर्वहरूले गाउँथे र अप्सराहरूले नृत्य गर्थे। त्यही गन्धर्व र अप्सराहरूको समूहमा एक प्रेमिल जोडी ललित र ललिताले आफ्नो प्रस्तुति देखाउने गर्थे। ललित र ललिताको प्रेम पनि निकै चरम अवस्थामा हुर्किरहेको थियो। राजाको दरबारमा नृत्य देखाउने ललित र ललिताको जोडीको बीचमा आपसमा प्रेम पनि हुर्किरहेको थियो। एक दिनको कुरा हो। एक दिन गन्धर्व ललितले राजा सामु आफ्नो गीत गाउँदै गर्दा, आफूले आफ्नो प्रस्तुति देखाउँदै गर्दा आफ्नी प्रेमिका ललितालाई सम्झन पुग्दा उसले आफ्नो सुर र ताल बिर्सिन पुग्छ। गीत गाउँदै गर्दा उसले आफ्नो प्रेमीलाई यति धेरै स्मरण गर्यो कि उसले गाउँदै गरेको सन्दर्भ, गाउँदै गर्दाको सुर पनि भुलिदियो, ताल पनि भुलिदियो। सभामा भएका नागहरूले ललितले आफ्नो प्रस्तुति बिगारेको कुरा राजा समक्ष सुनाइदिए, व्याख्या गरिदिए। त्यसपछि क्रूर ती राजाले, पुण्डरीकले मेरो सभामा आएर यस्तो गल्ती गरेको कारण तिमी राक्षस हुनु, दैत्य हुनु भनेर श्राप दिदिए। श्राप पाएपछि ललितको अनुहारमा भयंकर एकाएक परिवर्तन आयो। स्वाभाविक थियो, आफूले श्राप पाइसकेपछि अब अनुहारको घाम एकैचोटि बादलमा परिणत भयो। उनको रूप राक्षसमा परिवर्तन हुन थाल्यो एकाएक। आफ्नो प्रेमीको त्यस्तो रूप देखेर ललिता, जसले अलिकति नजिकबाट, त्यही आँगनबाट, त्यही सभा कक्षबाट हेरिरहेकी ललिताले असाध्यै दुःख मानिन् र त्यहाँ माहौल यसरी परिवर्तन भयो, व्याख्या गर्ने असम्भव। ललिता एक दिन घुम्दै घुम्दै
एकजना ऋषि कहाँ पुगिन्। त्यो दिन राजाको दरबारमा त्यस्तो घटना घटिसकेपछि माहौल बिल्कुलै उल्टो भइदियो। चिन्ताको वातावरण तयार भयो र एक दिन आफ्नो प्रेमीको रूप राक्षसमा परिणत भइसकेपछि चिन्तित बनेकी ललितकी प्रेमिका ललिता घुम्दै जाँदा एकजना ऋषि कहाँ पुगिन्। त्यहाँ पुगेपछि ती ऋषिका अगाडि आफ्नो पीडा उनले सुनाइन्। भनेको आफ्नो प्रेमीको त्यो अवस्था भएको कुरा, राजाले श्राप दिएर आफ्नो प्रेमी राक्षस भएको सन्दर्भ उनले सुनाइन् र ऋषिले ललितालाई चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीको व्रत गर्नु भनेर ती ऋषिले ललितालाई सुनाइदिन्। कामदा एकादशीको व्रत गरेपछि सब ठिक हुन्छ, यो पाप नष्ट हुन्छ भनेर उनले ती ऋषिले बताइदिए। अब आफ्नो असाध्यै धेरै माया गरेको, आफूले असाध्यै धेरै प्रेम गरेको व्यक्तिले पाएको श्रापका कारण राक्षस भएपछि जुन विरक्तिकी ललिताले चोखो नित्य गरेर श्रद्धापूर्वक कामदा एकादशीको व्रत गरिन् र उनले त्यो आफ्नो प्रेमीले पाएको पापबाट, अर्थात् श्रद्धापूर्वक कामदा एकादशीको व्रत गरेर पाएको पुण्य, कमाएको पुण्य आफ्नो प्रेमी ललितका लागि अर्पिदिन्। नभन्दै ललितको, आफ्नो प्रेमी ललितको पिचास स्वरूपको नाश भएर गयो, पापको कटनी भयो र उसको दैत्य रूप पनि परिवर्तन भयो। यसरी त्यही समयबाट कामदा एकादशीको महत्त्व विशेष रहन गयो भनेर हामीले शास्त्रमा पढ्न पाउँछौँ। त्यसैले यस दिन चोखो नित्य भएर पवित्र भएर श्रद्धापूर्वक व्रत बसेमा, कामदा एकादशीको व्रत गरेमा मानिसका सम्पूर्ण इच्छाहरू पूर्ण हुने धार्मिक विश्वास रहिआएको छ। त्यसैले सकेसम्म सबैजनाले यो वर्षको अन्तिम एकादशी कामदा एकादशीको व्रत गर्न नबिर्सनुस्। तपाईले गरेको व्रत, कामदा एकादशीको व्रतका प्रभावले तपाईँ मात्र नभएर तपाईसँग जोडिने जीवनमा पनि परिवर्तनका रेखाहरू कोरिनेछन्। तपाईले गरेको पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ गरेको कामदा एकादशीको व्रतको प्रभावले तपाईँ र तपाईको परिवारले गरेका जान अनजानमा जीवनमा गरेका पापबाट मोक्ष प्राप्त हुनेछ र यस लोकपछि परलोकमा पनि सुख र समृद्धि प्राप्त हुनेछ भनेर शास्त्रमा वर्णन गरेको सन्दर्भ मैले तपाईँ समक्ष व्याख्या गरेको छु। त्यसकारण यो विशेष महत्त्व बोकेको कामदा एकादशीको व्रत अवश्य गर्नुहोला र यस दिन सक्नुहुन्छ कामदा एकादशीको व्रत गर्नु, सक्नुहुन्न भने कमसेकम यो दिन पूर्ण रूपले सात्विक रहेर बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र यो दिन सात्विक भोजन ग्रहण गर्ने र भगवान श्री हरि विष्णुको स्मरण गर्ने, यति काम भए पनि अवश्यमेव गर्नुहोस्। मान्छेमा त कस्तो हुन्छ भने झन् यो दिन चाहिँ खान हुने भन्दा खान नहुने चिजहरू खाइदिने बानी हुन्छ। कृपया मन, वचन र कर्ममा सात्विकता जोड्नुहोस् है। भोजन मात्रै ग्रहण गरेर पुग्दैन, तपाईले बोल्ने वचनमा पनि, व्यवहारमा पनि, कर्ममा पनि त्यो सात्विकपना हुन जरुरी छ। ल त यस वर्षको अन्तिम एकादशी कामदा एकादशीको व्रत गरेर त्यसबाट आफ्नो जान अनजानमा भएका, जीवनकालमा जान अनजानमा गरेका पापबाट मुक्ति प्राप्त गर्नका लागि तपाईबाट यो सकारात्मक कदमको थालनी होस्। ओम नमो भगवते वासुदेवाय।